नमस्कार, यहाँ सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु र आज पनि मैले यहाँहरू माझमा एउटा यो लोक भजन छ जो राजु अधिकारीज्यूले गाउनुभएको छ। यो काठे भाकामा बनाई भजन छ। अब यो राजु अधिकारीले गाएका शब्द अनुसार मैले यहाँ उहाँले गाए अनुसार ट्याक्कै लिपिबद्ध गरेको छु यसलाई सहज तरिकाले। यो हुक्का चिलिमले भन्ने भाकामा बनाइएको छ भजन। यो उहाँले राजु अधिकारीज्यूले गाए अनुसार मैले कुन कुन शब्दमा के स्वरहरू लाग्छन् जो यहाँहरूलाई बुझ्न एकदमै सहज हुनेछ त्यो प्रकारले लिपिबद्ध गरेको छु। सजिलो छ भजन एकदमै। यसको लिपिलाई हेरौँ एकपटक। यो वृन्दावनमा अनि एक्लै कृष्ण ठ्याक्कै एउटै स्वर लागेको हुन्छ। एक्लै साप, एक्लैमा साप, कृष्णमा प, यसरी लागेको हुन्छ। अनि जुनेलीमा प धकोमल प, यसमा ग कोमल धकोमल प्रयोग छ। हजुर आउनु सुरु गरौँ। अब यो एकदमै सजिलो छ तरिकाहरू। मैले अहिले एफसारबाट बजाएर सुनाएँ। म सरसरी बताइदिन्छु यो एफबाट गाइएको छ। एफसारबाट हेरौँ पटक। सिडिइएफ एफसार माइनर लिनु पऱ्यो। यो मेजर हुन्थ्यो, ग कोमल लागेको हुनाले यसको ठाउँमा यो लिने भयो। अब सा प प प हुने भयो। वृन्दा वनमा अनि प ध प ध कोमल, यो ध शुद्ध हुन्छ। यो धको ठाउँमा कोमल भनेको यतापट्टि झऱ्यो, जस्तो गको ग कोमल यता झऱ्यो चाहिँ प ध धको धको मल यो हुने भयो। जस्तो ध लेखेर तल खुट्टा तानेको छु, धको मल यो भयो। वृन्दा वनमा अनि जुनेली यो भयो। अब रातमा म म प, ठ्याक्कै यो म प जाने भयो। जुने यसरी रातमा यो भयो। अनि एक्लै कृष्ण बाँसुरी, ठ्याक्कै त्यो माथि जुनेलीसँग बाँसुरी, रातमा हातमा, वृन्दावनमा एक्लै कृष्ण भन्नेसँग ठ्याक्क मिल्न आउँछ। त्यस कारण बाँसुरी अनि हातैमा, फेरि मम प हातैमा यो भयो। अनि बन्सीवाले गरे, गको मल यही भइहाल्यो। गरे बन्सी अनि ग म रे सा, बन्सी म गरे सा, सरी बन्सी गरे अनि म गरे सा वाले ले, यसरी आउने भयो। बन्सी अब मबाट कर्मीसँग म गरे सा वाले ले। अब साग हुने साग बन्सी वाले ले, ममा जाने बन्सी वाले ले, साग साग म बन्सीवाले भयो। अनि कतिन्जेल साग साग कतिन्जेल यो हुने भयो। कतिन्जेल कतिन् कतिन्जेल यहाँ गयो। अब रुवाउने हो म ग प म, म ग प म, म ग प म रुवाउने हो यो भयो। अनि कृष्ण कालेले ग ग रे रे सा भन्ने भयो। कृष्ण कालेले यो एफसारबाट, यहाँबाट अलिक कठिन हुन्छ बुझ्नलाई। अब तपाईँलाई सजिलो तरिका भनेको एफबाट बुझ्नलाई एकदम सहज हुन्छ। जस्तो यो सिडिइएफ लिनुहोस्, यो मेजर भयो, यसको ठाउँमा यसलाई यसरी माइनर लिने। यति लिएपछि अब यसमा सा ग कोमल प भयो। अब यहाँबाट बजाउँदा एकदमै सजिलो हुन्छ।
सा प प प अनि भयो वृन्दावनमा अनि प ध प ध कोमल यो भयो ध शुद्ध यो भएको हुनाले ध कोमल यो हुना अनि भयो जुनेली अनि रातमा म म प अनि भयो यसलाई बुझ हेर सा प प प यो अनि भयो वृन्दावनमा जुनेली जुनेली यो भयो जुनेली रातमा म म प रातमा यो भयो अब एक्लै कृष्ण बन्सी छ बाँसुरी हातैमा यो एउटै हुन्छ त्यस कारण मिल्यो अब बन्सीवालेले गरे मगरे सा गर्ने गरे मगरे सा यो हुन्छ गरे अनि यो म गरे सा यो गको मल जस्तो कि यो ग शुद्ध हुन्थ्यो म शुद्ध हुन्थ्यो यो म नै भइहाल्यो अब यो गको ठाउँमा यो ग प्रयोग गर्दा अलिकति सारेगामा भन्दा अर्को बेग्लै ट्र्याक हिँडे जस्तो पनि देखिन्छ यो तर त्यस्तो होइन त्यस कारण यसरी हेर्दा यो ग भएपछि यो म नै हुने हो यो गको ठाउँमा जस्तो यो रे नै हो यो गको ठाउँमा हामीले यो गलाई प्रयोग गरिएको गको मल म ग रे सा वाले ले अनि भयो वाले ले बन्सी वाले यो भयो बन्सी वाले ले अब बन्सी वाले ले अनि भयो साग साग म अनि बन्सी वाले ले बन्सी वाले ले अब कतिन्जेल साग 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 कतिन्जेल कतिन्जेल बजाएर कतिन्जेल यो भयो अब रुवाउने हो मग प म सरी मग प म कतिन् सरी कतिन्जेल कतिन्जेल अब रुवाउने हो रुवाउने हो कतिन्जेल अब यहाँबाट रुवाउने हो रुवाउने हो अब यहाँबाट म कृष्ण कालेले कृष्ण कालेले यसरी हुन् कृष्ण कालेले यसरी पुरा हुन्छ यो एफसारबाट अब यहाँ बन्सीवालेले कतिन्जेल रुवाउने हो कृष्ण कालेले यो थिएको भइहाल्यो अब माथिको टुक्का वृन्दावनमा जुनेली रातमा अब त्यो चाहिँ तपाईँले आफ्नो तरिकाले एक्लै कृष्ण बाँसुरी हातैमा यो टुक्कालाई चाहिँ अरू विविध टुक्काहरू जोडेर गाउन सक्नुहुने हुन्छ यो एफबाट गरियो एफ माइनर माइनर कर्ड लाग्ने अब तपाईँले जहाँ सुकैबाट बजाउनुहोस् तर माइनर कर्ड लगाउनु पर्ने हुन्छ जस्तो कि सिडिइएफ जी लगाउनु भयो भने जीबाट पनि यो मेजर हुन्छ यो मेजरको ठाउँमा यसरी माइनर गर्नु पर्दछ अब यहाँबाट बजाउनु हुन्छ सा प प प वृन्दावनमा है ठ्याक्कै फ्रेम देखाएको हुन्छ सा ग कोमल प वृन्दावनमा जुनेली रातमा ठ्याक्कै फ्रेम देखाएको अब एक्लै कृष्ण बन्सी छ हातमा अब बन्सीवालेले गरे मगरे सा अनि भयो बन्सीवालेले बन्सीवालेले अब साग बन्सीवालेले अनि साग साग म बन्सीवालेले अनि कतिन्जेल साग साग कतिन्जेल यो अनि कतिन्जेल रुवाउने हो मग प म रुवाउने हो मग प म आउने मग प म रुवाउने हो कृष्ण कालेले गगरे रे सा कृष्ण कालेले यसरी जीबाट पनि गाउन बजाउन सकिन्छ एकदमै सजिलो हुन्छ जी माइनर एफ माइनर अब ई माइनर चलाउनुहुन्छ भने यसको सबै तल हिँड्ने हुन्छ अब यसको यो गको ठाउँमा यो ग प्रयोग गरियो अरू जस्ताको जस्तो ग यो म यही नै हुन्छ यो रे जुनको थियो गको ठाउँमा यो ग लगाइने ग रे सा यो म प यसरी हिँड्ने भयो
वृन्दावनमा जो अब प यो भजी यो ध हुन्थ्यो यो सँगै ध यसलाई लगाउनु पर्यो जुनी रातमा एक्लै कृष्ण बन्सी छ हातमा अब बन्सीवाले बन्सीवाले अनि बन्सीवाले गरे म गरे सा यहाँसम्म आउने भयो अब बन्सीवाले साग साग म गयो साग साग म बन्सीवाले अब कतिन्जेल कतिन्जेल साग साग अनि भयो कतिन्जेल कतिन्जेल अब म ग प म रुवाउने हो रुवाउने हो म ग प म रुवाउने हो अनि कृष्ण कालेले ग ग रे रे सा यसरी ग ग यो रे रे अनि सा यो प्रकारले सहज हुन्छ एकदमै गाउनलाई यो अब यसको अलावा हाई हुन्छ भने पनि तपाईँले डी माइनर डी सरी डी सात माइनर टी माइनर सी माइनर सी सात माइनर सी माइनर आदि विविध स्केलहरूबाट गाउनु बजाउन सक्नुहुनेछ जस्तो यो डी सात माइनरबाट पनि सहज हुन्छ गाउनलाई सी डी डीबाट डी सात लिनुहोस् यहाँबाट माइनर लिँदा यो मेजर हुन्छ यसको ठाउँमा यहाँ झार्ने हो अब बस रे यहाँ एउटा प्रयोग हुने भयो अरू यो प भएपछि यो धको मल यहाँ प्रयोग हुन्छ त्यति मात्र यसरी भयो साफ वृन्दावनमा जुनेली रातमा यो भयो एक्लै कृष्ण बन्सी छ हातमा अब बन्सी वाले अनि बन्सी वाले यो भयो अब बन्सी वाले साग साग अनि भयो बन्सी वाले यहाँ गयो अब कतिन्जेल कतिन्जेल साग साग भयो कतिन्जेल अब म ग प म ग प म रुवाउने हो कृष्ण कृष्ण कालेले अनि ग ग रे रे सा यो प्रकारले सजिलो हुन्छ अब यसको अलावा पनि यहाँहरूलाई आफूले रियाज गर्ने स्केलहरूबाट गाउनु बजाउनलाई कोसिस गर्नु पनि एकदम सहज हुन्छ तपाईँ जिरो नै हुनुहुन्छ भने पनि एउटा सजिलो उपाय जस्तो यहाँबाट सारे ग म प ध नि लेख्नुहोस् यसलाई चिन्ह लगाउनुहोस् अब यहाँबाट सारे ग म प ध नि यहाँसम्म केही सारे ग म प ध नि चिन्ह लगाउनुहोस् तर सारे ग म प ध नि यो मुनिका थोप्ला दिनुपर्छ यसको तल सायद यसमा मन्द्र शब्दको कुनै पनि प्रयोग छैन त्यो कारण यहाँबाट के गर्नु पऱ्यो सारे ग म प ध नि यहाँसम्म प्रयोगमा आएन यहाँबाट सारे ग म प ध नि योसम्म बुझ्नुहोस् अब के गर्नुहोस् सारे ग गको तल खुट्टा तानेको यो गको मल भन्ने हुन्छ ग लेखेर तल खुट्टा तानेको गको मल अनि सारे ग म प ध धको तल खुट्टा तानेको यो स्वर हुने भयो अब यति बुझ्नु भइसकेपछि तपाईँले यो सजिलैसँग गाउन बजाउन सक्नुहुन्छ जस्तो वृन्दावनमा सा प प प सा प प प वृन्दावनमा अब जुनेली प धको तल खुट्टा तानेको प ध प जुनेली रातमा मम प छ मम प रातमा एक्लै कृष्ण त्यो तलको उस्तै नै भयो अनि बन्सी वालेले गर्दा ग खुट्टा तानेको रे बन्सी वालेले गर्दा म गकोमल म गकोमल रेसा वालेले यहाँ आइपुग्ने भयो अनि बन्सी वालेले गर्दा साग साग म बन्सी वालेले अनि साग साग फेरि कतिन्जेल रुवाउने गर्दा म ग प म ग प म रुवाउने हो कृष्ण कालेले यो प्रकारले एकदम सजिलोसँग गाउन बजाउन सकिन्छ अनि यो लेख्ने प्रवृत्ति चाहिँ एकदमै हटाउन जरुरी हुन्छ यो चिजलाई चाहिँ मेटाइदिनुपर्छ तपाईँलाई कमजोर बनाउँछ त्यस कारण अलिअलि गाउन बजाउन जानिसकेपछि यसरी हटाउने गर्नुहोला अब यसको ताल हेर्नुहुन्छ नि एक दुई तिन चार पाँच एक दुई तिन चार पाँच वृन्दावनमा जुनेली रातमा एक्लै कृष्ण बाँसुरी हातमा यो प्रकारले यो तालको छन्द हुन्छ एकदमै सजिलो छ तालमा पनि त्यही कारण मैले सुरुमा तपाईँहरूलाई यो हार्मोनियमको धुन मादलको तालमा बजाएर पनि सुनाएँ जसले गर्दा तपाईँलाई ताल बुझ्नु पनि सहज हुन्छ
अब यो उक्का चिलिम्ले भन्ने गीत सुन्नुहोस् अनि त्यसको ताल बुझ्ने कोसिस गर्नुभयो भने सजिलैसँग गाउन बजाउन सक्नुहुनेछ। हवस् त अहिलेलाई यति मात्रै गरौँ, फेरि अर्को अभ्यासमा भेटौँला। धन्यवाद। जय सङ्गीत।